Question is, the extremities of 1.2 meter rod of mass 25 kg may move freely and with no friction along two-state track as shown in figure. If the rod is released with no velocity from the position shown, determine the angular acceleration of the rod AB and the reaction at A and B. So हामीलाई गिभन छ यो रडको लेन्थ भनेको 1.2 मिटर दिएको छ एन्ड यो एंगल भनेको 30 डिग्री दिएको छ, यो एंगल भनेको 45 डिग्री दिएको छ र हामीलाई फाइन्ड गर भनेको छ यसको एंगुलर एक्सेलरेसन दैट मीन्स अल्फा एन्ड दी आरए र आरबी फाइन्ड गर भनेको छ। सो नाउ लेट अस सपोज अल्फा को डाइरेक्सन काउन्टर क्लकवाइज छ भनेर मानौं एन्ड यहाँ कन्स्ट्यान्ट मोसन भएको कारणले एबी भनेको ए लाइनसँग प्यारलल हुन्छ एन्ड ए भनेको के हुन्छ यतातिर गइरहेको छ एन्ड एबी बाइ ए भनेको के हुन्छ जहिले पनि एबी बाइ ए भनेको यो रडलाई रेडियस बनाएर खिचेको सर्कलको ट्यान्जेन्ट हो। सो यो सँग ट्यान्जेन्ट हुन्छ। सो यो भयो ए बी बाइ ए। नाउ ए फिगरलाई ड्रा गरौँ showing the acceleration। यो रड छ, यो ए पोइन्ट भयो, यो बी पोइन्ट भयो। सो ए भनेको यता छ एन्ड यो भनेको सेन्टर जी भयो। ओके एन्ड यो भनेको 45 डिग्री को लाइन भयो। सो एबी भनेको यो हुन्छ एन्ड ए यो भनेको के हुन्छ सरी यो सँग परपेन्डिकुलर यो ए बी बाइ ए हुन्छ। सो यो एंगल 30 डिग्री छ। सो यहाँ हामीले यसरी एउटा लाइन तान्यो भने यो एंगल कति हुन्छ 30 डिग्री हुन्छ एन्ड यो र यो लाइन परपेन्डिकुलर छ। सो यो टोटल भनेको कति हुने भयो 90 हुने भयो एन्ड यो रिमेनिङ भनेको कति हुने भयो 60 हुने भयो। अल्सो यहाँबाट यसरी अर्को होरिजोन्टल लाइन तान्यो भने यो भनेको कति हुने भयो 45 डिग्री हुने भयो। सो यसैलाई हामी अब भेक्टर फर्ममा शो गर्दा फेरि यो ए भयो एन्ड यो भनेको एबी भयो एन्ड यो भनेको के भयो ए बी बाइ ए भयो। सो यो एंगल भनेको छ 45 डिग्री छ एन्ड यो एंगल भनेको छ 60 डिग्री छ र यो एंगल भनेको कति हुन्छ 75 डिग्री हुन्छ। सो युजिङ अ साइन एन्ड ल के भन्न सकिन्छ ए बाइ साइन 75 डिग्री इज इक्वल टु एबी बाइ साइन अफ 60 डिग्री इज इक्वल टु एबी बाइ ए अफ साइन 45 डिग्री भन्न सकिन्छ। सो एबी बाइ ए भनेको के हुन्छ फेरि 1/2 अल्फा हुन्छ। सो यहाँबाट टेकिङ फर्स्ट एन्ड थर्ड पार्ट ए बाइ साइन 75 डिग्री इज इक्वल टु एबी बाइ ए अपन साइन 45 डिग्री। सो दिस इम्प्लाइज ए भनेको के हुने भयो एबी बाइ ए अपन साइन 45 डिग्री इन्टु साइन 75 डिग्री हुने भयो। सो यो भनेको 1/2 अल्फा अपन साइन 45 इन्टु साइन 75 हुने भयो 1.2 डिभाइड। सो यो भनेको 1.639 अल्फा हुने भयो एन्ड एबी भनेको के हुन्छ एबी बाइ ए साइन 45 डिग्री इन्टु साइन 60 डिग्री हुन्छ 1.2 अल्फा अपन साइन 45 डिग्री इन्टु साइन 60 डिग्री। सो दिस इज 1.47 अल्फा। सो वी गेट ए भनेको के पायौँ हामीले 1.639 अल्फा एन्ड एबी भनेको के पायौँ 1.47 अल्फा। सो अब सेन्ट्रल एक्सेलरेसनमा हेरौँ।
दिस इज अ रड एबी एन्ड यो सेन्टरबाट यो सेन्टर इलस्ट्रेसन ए भयो एन्ड परपेन्डिकुलर टु दिस यो भयो ए जी बाई ए सो हामी ए बार भनेको के भन्न सकिन्छ एन्ड यो ए छ यो ए छ ए प्लस ए जी बाई ए भन्न सकिन्छ सो ए बार एक्स एन्ड ए बार वाई हेरौँ त्यसको लागि सिम्पली यो र यो जोडिदिउँ राइट यो एङ्गल भनेको कति छ 30 डिग्री छ सो यो भनेको कति हुने भयो 30 डिग्री हुने भयो एन्ड यो भनेको 90 डिग्री छ सो यो एङ्गल भनेको कति हुने हो 60 डिग्री हुने भयो अब यो ए जी बाई एलाई रिजल्भ गरौँ यो हुने भयो ए जी बाई ए cos 60 डिग्री एन्ड भर्टिकली डाउनवर्ड यो हुने भयो ए जी बाई ए साइन 60 सो ए बार एक्स भनेको के हुन्छ ए माइनस टेकिङ दिस एज अ पोजिटिभ ए जी बाई ए cos 60 डिग्री हुन्छ सो दिस इज 1.639 अल्फा माइनस ए जी बाई ए भनेको फेरि के हुन्छ ए जी बाई ए भनेको यो लेन्थ भनेको 0.6 अल्फा हुन्छ सो 0.6 अल्फा cos 60 डिग्री so this gonna be 1.339 alpha and also a bar y भनेको कति हुन्छ a bar y भनेको माइनस डाउनवर्ड लाई नेगेटिभ मान्दा a g by a sin 60 डिग्री मात्र हुन्छ सो यो भनेको माइनस 0.6 अल्फा sin 60 डिग्री भयो 0.6 sin 60 सो यो भनेको 0.52 अल्फा हुने भयो इन डाउनवर्ड डिरेक्सन एन्ड द मोमेन्ट अफ इनर्सिया I bar is 1/12 ml स्क्वायर हुन्छ रडको केसमा सो 1/12 इन्टु m भनेको 25 दिएको छ एन्ड l भनेको कति देख्यो 1.2 स्क्वायर सो यो भनेको 3 kg मिटर स्क्वायर आयो नाउ वी नोस द सिस्टम अफ एक्सटर्नल फोर्स इज इक्विभ्यालेन्ट to the system of effective force. So first में external force हरु शो गरौँ सो एउटा हुन्छ W एक्सटर्नल फोर्स अर्को हुन्छ RA रिएक्स RB अर्को हुन्छ R A and यो एंगल कति दिएको छ 45 डिग्री दिएको छ एन्ड यो एंगल कति दिएको छ 30 डिग्री दिएको छ which is equal to अब इफेक्टिभ फोर्स के हुन्छ एउटा हुन्छ MA बार x अनि अर्को हुन्छ MA बार y अनि अर्को हुन्छ कपल I अल्फा सो अब यस्तो पोइन्टबाट मोमेन्ट लियौं जुन पोइन्टबाट चाहिँ यो रिएक्सन दुवै रिएक्सनले कुनै पनि मोमेन्ट दिदैन सो त्यसको लागि सिम्पली के गरौँ भने यो लाइनलाई माथिसम्म प्रोजेक्ट गरौँ अनि यसलाई पनि यसरी प्रोजेक्ट गरौँ यो दुईटा मिड भएको पोइन्टलाई ओ भनिदेऊ सो यो ओ पोइन्टबाट हामीले मोमेन्ट लियौं भने यो आरबी ले पनि मोमेन्ट 0 दिन्छ र यो आरए ले पनि मोमेन्ट 0 दिन्छ र इजिली हामीले के आई अल्फा क्याल्कुलेट गर्न सकिन्छ सो यो एंगल भनेको कति हुने भयो 45 डिग्री नै हुने भयो सिमिलरली यहाँ पनि नाउ अब हामीलाई यो डिस्टेन्स फाइन्ड गर्नु पर्यो ओके
यो डिस्टेन्स फाइन्ड गर्नु पर्यो। यो डिस्टेन्स फाइन्ड गर्नको लागि सिम्पली यो भनेको छ 0.6 छ। सो cos 30 डिग्री इक्वल टु के हुन्छ, दिस रिक्वायर्ड डिस्टेन्स लेट्स से x बाई 0.6 हुन्छ। सो x भनेको कति आउने भयो 0.6 cos 30। सो यो भनेको 0.52 मिटर आउने भयो। सो यो डिस्टेन्स कति रहेछ 0.52 मिटर रहेछ। सिमिलरली यो डिस्टेन्स फाइन्ड गर्नु पर्यो भने यो डिस्टेन्स कति हुन्छ sin 30 इक्वल टु लेट्स से y बाई 0.6। सो y भनेको कति आयो 0.3 आयो। यो भनेको कति छ 0.3 छ। अल्सो यो भनेको कति हुन्छ 0.6 मिटर हुन्छ। एन्ड यो डिस्टेन्स भनेको फेरि कति हुन्छ, त्यसको लागि यो भनेको कति छ 45 डिग्री दिएको छ। सो यो पनि 45 डिग्री भन्ने भयो, यो 90 छ। सो सिम्पली के भन्न सकिन्छ tan 45 डिग्री इक्वल टु दिस लेट्स से दिस इज z अपन दिस टोटल इज 0.52 into 2 हुन्छ। सो दिस इम्प्लाइज z इक्वल टु 0.52 into 2। सो यो भनेको त्यहाँ 1.04 मिटर आयो। सो वी गेट ओ पोइन्ट भयो। यो हाइट भनेको कति रहेछ, यो भनेको 0.3 छ र यो भनेको कति हुन्छ 1.04 प्लस 0.3 हुन्छ। सो यो भनेको 1.34 मिटर भयो। सो यति गरिसकेपछि समेसन एम ओ इज इक्वल टु समेसन एम ओ इफेक्टिभ टेकिङ एन्टी क्लकवाइज एज अ पोजिटिभ। दिस इम्प्लाइज यसमा दिने भनेको डब्लु इन्टु यो डिस्टेन्स भनेको 0.52 इज इक्वल टु यसमा भनेको आई अल्फा प्लस यसले पनि एन्टी क्लक दिन्छ। सो एम ए बार वाई इन्टु डिस्टेन्स भनेको कति छ, यो र यो डिस्टेन्स भनेको 0.52 प्लस एम ए बार एक्स इन्टु यो डिस्टेन्स भनेको कति छ 1.34 छ। सो दिस इम्प्लाइज डब्लु भनेको फेरि कति हुन्छ 25 इन्टु 9.81 इन्टु 0.52 इज इक्वल टु आई भनेको 3 अल्फा प्लस एम भनेको 25 इन्टु ए बार भनेको छ 0.52 अल्फा हामीले माथि निकालिसकेका छौँ इन्टु 0.52 प्लस 25 इन्टु ए बार एक्स भनेको कति छ माथि हामीले क्यालकुलेट गरिसकेका छौँ 1.339 अल्फा छ इन्टु 1.34 हुने भयो। सो दिस इम्प्लाइज 25 इन्टु 9.81 get 127.53 is equal to 54.6165 alpha. So alpha is equal to 127.53 upon 54.6165. So this is 2.33 rad per second square is our number. This is our first answer. Now summation f of x external is equal to summation f of x effective, taking this as a positive, then इसमें के छ RB sin 45 degree is equal to m a bar x हुन्छ. So RB sin 45 degree is equal to this is 25 into a bar x भनेको कति छ 1.339 alpha. So alpha is 2.33. So this implies RB is equal to 110.3 Newton. Also summation Fy external is equal to summation Fy effective, taking upward as a positive, then RB cos 45 degree minus W plus RA is equal to minus MA bar Y. So RB is 110.3 into
cos 45 degree minus W is 25 into 9.81 plus RA is equal to minus 25 into A bar Y is 0.52 alpha, so 0.52 into 2.33. So this implies 110.3 cos 45 degree. 77.99 minus this is 245 plus RA is equal to minus 25 into 0.52 into 2.33, 30.29. So this implies RA is equal to 30.29 plus 77.99 minus 245. So this is 136.72 Newton. So this is the required answer for our question.